एयरपोर्ट आइपुग्यौँ हामी। यो चाहिँ कागबेनी स्थल रहेको छ। यहाँ चाहिँ श्राद्ध गर्ने स्थल भनिएको छ। त्यहाँ चाहिँ दृश्य
पुरै एउटै पनि रुख छैन, सबै यता माथि माथि आइसक्यो। यो हरियो हरियो सानो सानो घाँस हो, रुख चाहिँ छैन यतातिर। यो सबै मरुभूमि जस्तो देखिन्छ, तर एकदम राम्रो छ दृश्य। मान्छेहरू हिँड्छ, गाईबस्तु च्याङ्ग्राहरू चराउनु जाने होला, तर घाँस त छैन। कसरी चराउनु जाला फेरि है। बाटो चाहिँ यस्तो छ, ठाउँ ठाउँमा राम्रो छ, ठाउँ ठाउँमा नराम्रो भन्न सकिँदैन। सबै ठाउँमा एकै नाक छैन, राम्रो पनि छ नराम्रो पनि छ। तर आउन भने चाहिँ साह्रै मजा भयो। बिहान हिँडेको 1 बेला भइसक्यो, बेलुका हुन लागिसक्यो। झन्डै 5 हो कि 5 बज्न लागिसक्यो, 5 बज्न लागिसक्यो भाइ। हेरेर 4 हो, 5 हो। बाइक एकदम नतानेको अवस्था छ यहाँ चाहिँ, बाइक एकदम स्लो। मुक्तिनाथ 3 किलोमिटर। अब हामी मुक्तिनाथको एकदम नजिक छौँ।
बाइक त त्यतिकै राख्दैन भन्दा यहाँ नपाउँदैन। माई गड भ्यू मुक्तिनाथ दर्शन गर्न आउँदा देखिएको भ्यू। मुक्तिनाथबाट देखिएको दृश्य। एकदम रमणीय छ दृश्य। हामी चाहिँ अब हामी बसेको ठाउँबाट मुक्तिनाथ मन्दिर जाने क्रममा छौँ। यहाँबाट देखेको दृश्यहरू चाहिँ यिनै हुन्। मुक्तिनाथ मन्दिर चाहिँ त्यहाँनिर देखिएको छ। अलिकति घामको सनलाइटले गर्दाखेरि अलि देखिएको छैन यहाँबाट। अहिले हामी त्यहाँ नै जानेछौँ। यो चाहिँ तलको राम्रो दृश्यहरू देखिरहेको छ। यहाँ चाहिँ सबै निर्माण दिने स्थल
अवस्थामा छ यो रोडहरू चाहिँ मुक्तिनाथ मन्दिर जाने यहाँबाट गइन्छ। यो चाहिँ हामी बसेको रुमको ठाउँबाट देखिएको हिमालको दृश्य हो। माथिबाट एउटा छ नि त ब्लकले गएर आएको हिजो त्यही बाटो बाइक नतान्ने भन्ने मात्र हो त्यो बाटो चाहिँ त्यता चाहिँ हामी चाहिँ अब मुक्तिनाथ मन्दिर जाँदै बाटोको क्रममा छौँ हामी सबैजना र जाउँ। हाम्रो टोलीहरू चाहिँ सबैजना अगाडि नै गइसकेका छन्। हामी चाहिँ थोरै अलिकति ढिला भयो क्यामेराहरू यताउता मेन्टेन गर्दा यो चाहिँ मुक्तिनाथ मन्दिर हामी जाँदै गर्दा खिचिएको दृश्य। मुक्तिनाथ मन्दिर जाने सिँढी नजिक आइपुगेका छौँ। हाम्रा टोलीहरू पनि यता नजिकै भेट भयो। थोरै माथि सिँढीमा हिँडेर जानुपर्छ। हामी चाहिँ सिँढीबाट अब मनाएर जाने। ल हाम्रो साथीहरू चाहिँ यहाँ गेट मुक्तिनाथको गेटैमा आएर भेट भयो झन्डा बोकेर पूजा सामग्री सहित बोकेर। अब यहाँबाट हामी सिँढी चढेर मुक्तिनाथ मन्दिर गाडी भएको अनुभूति भइरहेको छ। हामी लगभग आसपासमा पुगिसकेका छौँ मन्दिरको। सबैजना मुक्तिनाथ मन्दिर जाने बाटोको बिचमा आइपुग्यो।
हामी चाहिँ फाइनल्ली मुक्तिनाथको प्रवेशद्वार आइपुग्यो यहाँ माथि। अब हामी यहाँबाट प्रवेश गर्छौँ गेटबाट। हामी चाहिँ मुक्तिनाथको मन्दिर नजिक आइपुग्यो। को सातो गोवामा चेक गरेर कसै होला। यो मुक्तिनाथ मन्दिर नजिकैबाट आएपछि देखिने दृश्य चाहिँ यस्तो रमणीय क्षेत्र छ। एकदम धेरै रमणीय क्षेत्र, रमाइलो लागिरहेको छ। एकदम मौसम रुखहरू एकदम अनुकूल छ, चिसो मौसम। यहाँ चाहिँ ढलान गरेर राम्रो व्यवस्थित गरिएको रहेछ। यहाँ चाहिँ अलिकति बुढाबुढीलाई हिँड्न अलिकति गाह्रो हुने रहेछ। यहाँ चाहिँ सिँढीको व्यवस्था अलिकति नभएको कारणले गर्दाखेरि हामी फाइनल्ली मुक्तिनाथ मन्दिर आइपुग्यो। हामी फाइनल्ली मुक्तिनाथ मन्दिर आइपुग्यो। हामी यहाँ चाहिँ मुक्तिनाथ मन्दिर मस्ताङ अलि भिडभाडै छ। यहाँ चाहिँ नुहाउने क्षेत्र रहेको छ। यहाँ सबैजना नुहाउने। यो चाहिँ मुक्तिनाथ मन्दिर, यता चाहिँ धारा। मुक्तिनाथ मन्दिर हामी आइपुगेको। मुक्तिनाथ मन्दिर मस्ताङ। Oh no,
माथि अगाडि अब कुल हुन्छ यहाँ अलि बढी चिसो छ ल पछाडि भएर अब पर्खेर हुन्न भेटाउने भयो पानी धेरै चिसो गाइस हामी मुक्तिनाथ मन्दिर मुक्तिनाथको भ्यू यो मुक्तिनाथ मन्दिरबाट देखिने यो चाहिँ राम्रो दृश्य हैन एकदम धेरै राम्रो देखिएको छ यस्तो हिमालहरूको दृश्य छ यहाँ चाहिँ
कौन आ रहा है?